स्टार्ट गरौँ है। फर्स्टमा टैली प्रोग्राम बनाउँछु। एउटा लेजरको ग्रुप बनाउँ। सेम नेचरको लेजरहरू छ भने फेरि हामी एउटा नयाँ अन्डर ग्रुप बनाएर जस्तो यसमा स्यालेरीको एउटा अन्डर ग्रुप बनाएर चाहिँ यो स्यालेरीलाई राखेर देखाउन सक्छ। सिम्पल छ। फर्स्टमा त मैले यो टैली प्रोग्राम गरेर यसमा को एजुकेसन मोडल गरेर इन्टर गरेँ। तपाईहरुले पनि नयाँ एउटा कम्पनी बनाउनु पर्दाखेरि अल्टसँग F3 दबाएँ। फर्स्टमा मैले क्रिएट कम्पनीमा गएँ र कम्पनीको नाम लेखिदिन्छु। जस्तो म सोनी COMPAN है कम्पनी भनेर बनाइदियो। यो चाहिँ नि पोखरामा छ। अनि अल्टसँग F3 गरेर सेभ गर्दै बिजनेस स्टार्टेड विथ 5 लाखबाट बिजनेस स्टार्ट गरिरहेको छ। त्यसको लागि म गेट अफ टेल स्क्रिनमा आएर एकाउन्ट इन्फोमा गएर लेजर गर्छु र यसमा गइसके पछाडि क्रिएट गरेर CAPI क्यापिटल PC अन्डर ग्रुप क्यापिटल नै पर्ने भयो बाइ डिफल्ट। अनि एक्सेप्ट गरेर ओके। अब यसको रिपोर्ट बनाउनु पर्यो। लेजर बनायो भने प्रोसेस उस्तै नै हो। म फेरि अब गेट अफ टेल स्क्रिनमा आएर यसमा एकाउन्टिङ भाउचरमा गएँ र यसको अब इन्ट्री गर्नको लागि भाउचर कि F6 हुने भयो। किन भन्दा हाम्रो क्यास रिसिभ भइरहेको छ संस्थालाई। त्यसैले म भाउचर कि F6 दबाएँ र यसमा क्यापिटल एकाउन्ट शेयर हुने हुन्छ हैन, क्यास डेबिट हुनुहुन्छ। अब कतिको छ त यसरी यहाँ यसरी 10,000 लाख 5 लाखको यसमा क्यापिटल छ, डेबिट चाहिँ क्यास भइरहेको छ। यसरी क्यास चुज गरेर यसरी नरेसन लेख्यो। being started started business यसरी लेखेँ र यो एक्सेप्ट गरेँ। अब त्यस्तै गरेर म अर्को पनि बनाउनु पर्यो। जस्तो पेड हाउस रेन्ट भन्ने पनि एउटा बनाउनु पर्यो। यसको लेजर के यसको फेरि अब जर्नल इन्ट्री के हुने भयो त हाउस रेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट हुने भयो है। त्यसको लागि अब क्यासको बनाउनु परेन, हाउस रेन्टको बनाउनु पर्यो। म फेरि यसरी गएर यहाँ हाउस रेन्ट बनाउँछु। यसमा गएर लेजरमा गएँ, क्रिएट गरेँ। यसमा फेरि HUSE रेन्ट भन्ने हाउस रेन्ट भन्ने एउटा लेजर बनाएँ। यसको अन्डर ग्रुप के हुन्छ? इन्डाइरेक्ट एक्सपेन्सेस, फिक्स्ड एसेट एन्ड इन्डाइरेक्ट एक्सपेन्सेस IN इन्डाइरेक्ट एक्सपेन्सेस मैले चुज गरेँ र अन्य कुराहरुमा बाइ डिफल्ट सेभ गरेँ। अब यसको पनि इन्ट्री गर्नुपर्ने भयो। त्यसले फेरि म अब गेट अफ टेल स्क्रिनमा आए फर्स्टमा र एकाउन्टिङ भाउचरमा गएँ र फेरि भाउचर के थियो त भन्दा पेमेन्टलाई F5 दबाउनु पर्यो हैन। यसमा डेबिट हाउस रेन्ट एकाउन्ट डेबिट हुन्छ। त्यसैले फेरि हाउस रेन्ट एकाउन्ट लेखेर यसमा मैले कतिको छ त हाउस रेन्ट भन्दा 15,000 रहेछ। यसरी 10,000 टाइप गर्दै क्रेडिट चाहिँ क्यास हुने हुन्छ। सो मैले फेरि क्यास टाइप गरेँ 15,000। यसमा being हाउस रेन्ट इन्टर गरेँ। यसरी यो पनि इन्ट्री गरेँ। अब यसको म हिसाब हेर्नु पर्यो भने के हुन्छ त यसरी गेट अफ टेल स्क्रिनमा आएर यसरी ब्यालेन्स सिटमा आएर यसरी इन्टर गर्यो भने यहाँनिर मेरो करेन्ट एसेट भित्र यो प्रॉफिट एन्ड लसमा यो ट्रान्ज्याक्सन देख्न सक्नुहुन्छ। यसमा इन्डाइरेक्ट एक्सपेन्सेसमा गयो भने यसो गर्यो भने यहाँ हाउस रेन्ट भन्ने देखिरहेको छ। अब यसमा गर्दाखेरि अब यो जस्तो हरिलाई पैसा दिएको पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो हैन, स्यालेरी पनि। अब विनोदलाई दिएको पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो भने अब यो इन्डाइरेक्ट एक्सपेन्सेसमा सबै देखिनु भन्दा स्यालेरीको छुट्टै चाहियो भने म फेरि एउटा स्यालेरीको ग्रुप बनाउन सक्छु। जसले गर्दा यहाँ त्यो कुराहरु सो गर्छ। अथवा एउटा स्यालेरी भन्ने ग्रुप बनाएर चाहिँ स्यालेरीहरु त छ नि, स्यालेरी भन्ने म गएर हेर्न सक्छु। त्यसको लागि यहाँनिर यो कसरी लेजर ग्रुप बनाउने भन्ने कुरा प्रोसेस लेखेको छ। क्रिएट अ ग्रुप भनेको छ।
त्यसको लागि गेटेड ट्यालीमा गएर एकाउन्टिङ इन्फोमा गएर अनि गो टु ग्रुप गर्ने, त्यस पछाडि हामी ग्रुप बनाउन सक्छौँ। र यो ग्रुप कसरी अप्लाई गर्ने यहाँ जान्नुपर्ने कुरा चाहिँ के हुन्छ त, एकचोटि जस्तो म एउटा हाउस रेन्ट भन्ने स्यालेरी भन्ने बनाउन चाहन्छु भने कसरी फर्स्टमा त म यसरी यो गेटेड ट्याली स्क्रिनमा आउँछ हामीले लेजर बनाउने प्रोसेसमै जस्तो यसरी एकाउन्ट इन्फोमा गए पछाडि यहाँनिर लेजर भन्ने छ हैन। लेजर बनाउनु भन्दा पहिले नै हामीले ग्रुप बनाएर त्यो ग्रुप अप्लाई गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो ब्यालेन्स सिटमा गयो भने त्यो ग्रुप देखिन्छ र हिसाबहरू गर्न सजिलो हुन्छ। यसको लागि यो ग्रुपमा आइसके पछाडि तपाईँले जसरी यहाँबाट ग्रुप बनाउने है, ग्रुप बनाउने दुईटा तरिका छ, जुन युज गर्दा मैले सिम्बल क्रिएट गरेँ र इन्टर गरेँ अनि यसको ग्रुपको नाम लेखिदिन्छु म, जस्तो SALA स्यालेरी एकाउन्ट। अब यो स्यालेरी एकाउन्ट यसको अन्डर ग्रुप जानु इम्पोर्टेन्ट हुन्छ। स्यालेरीमा चाहिँ जस्तो के छ त भन्दा यो स्यालेरी एकाउन्ट चाहिँ क्यापिटल एकाउन्ट होइन, यो इन्डाइरेक्ट एक्सपेन्सेस हो। सो यसमा इन्डाइरेक्ट एक्सपेन्सेस मैले यो ग्रुप चुज गरेँ अनि प्रारू बाइ डिफल्ट सेभ गरेँ। ठिक छ। अब यो कहाँनिर अप्लाई गर्ने त भन्ने हुन्छ, हामी अब यसलाई चाहिँ लेजरमा अप्लाई गर्ने है। जस्तो हामीले लेजर बनाउन जानेको थियो हिजो, अब यसरी यहाँ गएर म यसरी इन्टर गरेँ। अब मलाई अब यो थुप्रै साथीहरूको एकैचोटिको बनाउनु पर्ने छ भने म माइतीबाट बनाएँ। जस्तो राम स्यालेरी अलि स्यालेरी बनाउन चाह्यो भने यसमा म मल्टीबाट क्रिएट गरेँ। मैले यसरी इन्टर गरेँ, यहाँ ध्यान त्यही चुज गरे पनि हुन्छ, यसमा RA राम स्यालेरी SAEL स्यालेरी। त्यस्तै गरेर यसमा यसरी अन्डर ग्रुप के हुने भयो त, हामीले अघि बनाएको स्यालेरी भनेर चुज गर्नु पर्यो। एक स्टेप हामीले त्यो बनाइसकेको छ, त्यसरी यो चुज गर्ने स्यालेरी। ओपनिङ ब्यालेन्स छैन। अर्को छ यसमा हरि स्यालेरी, हरि SA स्यालेरी। यो पनि केमा पर्ने भयो त भन्दा स्यालेरी एकाउन्टमा पर्ने भयो। मैले यति नै दुईटा बनाएँ है, यसमा एउटा चाहिँ म गरिसकेको। यसरी यस पछाडि यसलाई सेभ गरेँ, फेरि मैले क्रिएट गरेँ, अर्को त्यही बनाए नै हुन्थ्यो। मैले यसलाई सरिता जस्तो यसमा सरिता स्यालेरी SAEL स्यालेरी भनेर गरेँ। यसलाई चाहिँ मैले ग्रुपमा राखेँ। ग्रुपमा राखेन भने चाहिँ अब यसको अन्डर ग्रुप खासमा के हुन्छ त, इन्डाइरेक्ट एक्सपेन्सेस भनेर यसमा इन्डाइरेक्ट एक्सपेन्सेस इन्टर गर्ने। अब यसको इन्ट्री गर्नुपर्ने छ भने म प्राइस अब एकाउन्टिङ भाउचरमा आउनुपर्ने भयो। इन्डाइरेक्ट एक्सपेन्सेस हुन्छ F5 अल काइन्ड अफ पेमेन्ट भयो है। त्यसैले गर्दा म यसरी पेमेन्ट गरेँ, अलरेडी मेरो यहाँ पेमेन्ट आइराखेको हुन्छ। अब यसमा के छ त भन्दा जस्तो म यसरी यहाँ एउटा इन्ट्री गरिदिन्छु, राम स्यालेरी। यसरी यो गर्दै रामलाई कति दिएको रहेछ, 10,000 अनि फेरि CR चाहिँ फेरि क्यास हुने भयो। अनि फेरि म इन्टर गर्दै त्यसमा हुन्छ राम यसरी म लेखेँ। यसरी नै फेरि अर्को पनि गरिदिन्छु म। यसमा अर्को छ, यसमा हरि 10,000 अनि फेरि CR क्यास यसरी नरेसन लेख्यो। अब त्यस्तै गरेर अर्को मैले सरिता पनि बनाएको होइन अनि अब फेरि म सरिता स्यालेरी लेखेँ। सरिता स्यालेरी, सरितालाई कति दिएको रहेछ त 17,000 कति 10,000 यसरी इन्टर गर्ने। CR यसको पनि क्यास नै हुनु पर्यो। यसको नरेसन लेखेर यसरी सेभ गऱ्यो भने अब म यसरी रिपोर्ट हेर्नुपर्ने भयो भने ब्यालेन्स सिटमा यसरी यहाँ आउनुभयो भने यसमा प्रफिट एन्ड लसमा गयो भने हाम्रो यहाँ खर्चहरू देखिन्छ। यसमा यसरी इन्टर गऱ्यो भने इन्डिरेक्ट एक्सपेन्सेसमा इन्टर गऱ्यो भने सरिता स्यालेरी चाहिँ बाहिरै बसिरहेको थियो। मैले यसलाई ग्रुपमा राखेको थिएँ। अब ग्रुप बनाए, अब ग्रुप बनाउँदा के हुन्छ जस्तो मैले दुईटालाई चाहिँ ग्रुपभित्र राखेको छ स्यालेरी एकाउन्ट। यसरी इन्टर गऱ्यो भने रामको स्यालेरी, हरिको स्यालेरी स्यालेरीभित्र देखिरहेको छ र यसो गर्दाखेरि
अब मैले मेरो कम्पनीले स्यालेरी मात्रै दिएर कति खर्च भयो भने त यहाँ ठ्याक्कै देखिन्छ। अब यो तपाईँलाई थाहा छैन भने अब यसरी यो इन्डिरेक्ट एक्सपेन्सेसमा पुरै बसिरहेको हुन्छ, स्यालेरीमा कति गयो त्यो महिना भनेर थाहै हुँदैन। बुझ्नुभयो? यहाँ त किन अन्य खर्चहरू जस्तो हाउस रेन्ट पनि आएको छ, जम्मा यहाँ पुरै खर्च यहाँ देखाइरहेको छ। त्यसैले गर्दा एप्लाई गर्नु आजको तपाईँको एन्सरमा के हुनु पऱ्यो त, यसरी प्रफिट एन्ड लसमा बेसिकली छ अरे स्यालेरी भन्ने एकाउन्ट देख्नु पऱ्यो। त्योभित्र चाहिँ 4 जना साथीहरूको नाम, यिनीहरूको नाम बाहिर बुझ्नुभयो त।